हेलो एन्ड नमस्ते। आज हामी हेर्नेछौँ फर्म एचटिएमएल फर्म। सो फर्म पक्कै पनि तपाईँले धेरैचोटि भर्नुभयो होला होइन। डिफ्रेन्ट काइन्ड्स अफ फर्म तपाईँले भर्नु होला, हेर्नु पनि भयो होला। त्योभन्दा पनि पहिला म तपाईँलाई एउटा चाहिँ सानो इन्फर्मेसन के दिन चाहन्छु भनेपछि, जस्तै कि यो मैले यहाँ तपाईँलाई देखाउन राखेको थिएँ। जस्तै कि प्याराग्राफ लेख्नुभयो नि, म डिलिट गरिदिन्छु है त सुरुबाट। हेलो नेपाल, हाउ आर यु। यो कन्ट्रोल एस गरौँ, कपी पाथ गरौँ, ठिक छ। र यदि तपाईँले यसलाई इन्टर हानेर जति पनि वाइट स्पेस दिनुभयो भने ठिक छ नि, कन्ट्रोल एस गर्नुहोस्, कुनै पनि फरक आउँदैन, किनभने एचटिएमएलले यसलाई अटोमेटिकली रिमुभ गरिदिन्छ है। त सानो कुरा थियो, खासै केही छैन। ओके, ल आज हामी हेर्नेछ फर्म, एचटिएमएल फर्म। सो र म हेडिङै दिन्छु होइन। ओके, 1 पोइन्ट छ त, एचटिएमएल फर्म। र फर्स्टमा फर्म ट्याग हुन्छ, पक्कै पनि फर्म ट्याग ओपनिङ क्लोजिङ होइन। त्यसमा चाहिँ फर्स्ट नेम, सरी फर द नोइज, फर्स्ट नेम, त्यसपछि यहाँ चाहिँ ट्याग दिनुपर्ने हुन्छ, हाम्रो इनपुट ट्याग हुन्छ। इनपुट टाइप, टाइपमा लेख्नुपर्ने हुन्छ टेक्स्ट, किनभने हाम्रो नाम टेक्स्ट नहुन्छ। यसलाई बन्द गरिदिउँ र कन्ट्रोल एस गरेर हेर्नुहोस्, फर्स्ट नेम आयो नि होइन। र फेरि फर्स्ट नेम पछि लास्ट नेम, इनपुट टाइप टेक्स्ट नै हुन्छ। यो पनि यसलाई बन्द गरिदिउँ। सो यहाँ नजिकै आएको छ, किनभने मैले इन्टर ताने अघि नै मैले तपाईँलाई के भनेको छु, जति पनि इन्टर हान्नुहोस् यसले चाहिँ वाइट स्पेसलाई रिमुभ गरिदिन्छ। सो त्यसैले चाहिँ यसलाई म चाहिँ यहाँ भन्दा नि पहिला यहाँ दिन्छु म। पहिला ब्रेक बिआर, हामीले कसरी ब्रेक ट्याग युज गरेर हामीले चाहिँ त्यो लाइनलाई चाहिँ ब्रेक गरेर अर्को लाइनमा चाहिँ लेख्न सक्छौँ। फर्स्ट नेम आयो नि होइन यसलाई, अनि त्यसपछि म यसलाई पनि अर्को लाइनमा दिन्छु, त्यसपछि यसलाई पनि सेम। सो मैले त यो अलि राम्रो देखोस् भनेर चाहिँ ब्रेक दिएको छु, यहाँबाट ब्रेक ठिक छ नि, फर्स्ट नेम लास्ट नेम आयो होइन। अब यो टेक्स्ट हामीले चाहिँ होइन, यहाँ केही इन्फर्मेसन दिन चाहन्छौँ भने चाहिँ प्लेस होल्डर भन्ने रहेको छ। यहाँ चाहिँ योर नेम, योर फर्स्ट नेम, अनि यहाँ चाहिँ प्लेस होल्डर योर लास्ट नेम है त। यसरी पनि हामी चाहिँ त्यहाँ इन्फर्मेसन दिन सक्छौँ, योर नेम फर्स्ट नेम लास्ट नेम, ठिक छ। अब अर्को हुन्छ इनपुट टाइप, हेरौँ इनपुट टाइप इमेल, ठिक छ। जहाँ चाहिँ इमेल हामी लेख्छौँ, योर इमेल भनौँ। यहाँ पनि म ब्रेक ट्याग दिएर यसलाई अर्को लाइनमा चाहिँ इनपुट टाइपलाई चाहिँ अर्को लाइनमा, त्यो बक्सलाई चाहिँ अर्को लाइनमा प्रिन्ट गर्छु, योर इमेल। ओके, मैले यहाँ दिएको छैन ब्रेक बिआर ट्याग, ठिक छ, योर इमेल। त्यसपछि अर्को इनपुट टाइप हुन्छ तपाईँको इनपुट टाइप। तपाईँले धेरै ट्याग छ, जस्तै यहाँ पनि हेर्नुहोस् कलर हुन्छ, कलर पनि जस्तै कलर के कुन चाहिँ कलर चुज गर्न चाहनुहुन्छ तपाईँ सबैलाई देखाइदिन्छु, योर कलर। यसलाई पनि बिआर ट्याग दिएर बन्द गरिदिन्छु, यहाँ पनि बिआर ट्याग दिएर अर्को लाइनमा प्रिन्ट गरिदिन्छु है त, योर कलर। यसरी चाहिँ तपाईँले चाहिँ कलर पनि चुज गर्न सक्नुहुन्छ। सो त्यसपछि छ यहाँ पनि ब्रेक ट्याग दिइहालौँ, किनभने अर्कोलाई त्यहाँ नभए चाहिँ मिसिन्छ कि होइन, यो इमेल भइगयो। अर्को छ तपाईँको डेट पनि तपाईँले दिन सक्नुहुन्छ, करेन्ट डेट भनौँ। यसलाई बिआर ट्याग दिउँ, किनभने मलाई त्यो जुन बक्स छ नि, कुन बक्स भनेपछि यो बक्स बिआर ट्याग यहाँ दिइसकेपछि यो चाहिँ अर्को लाइनमा जान्छ। सो बक्स मलाई त्यहाँ चाहिएन, त्यसैले म चाहिँ बिआर ट्याग दिन्छु। त्यसपछि इनपुट टाइप
डेट हैन। सो यसरी हाम्रो डेट पनि हुन्छ। ठिक छ नि, यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ अरू हेरौँ। इनपुट टाइप रेडियो। रेडियो बटन भन्नाले चाहिँ म तपाईँलाई अहिले भन्छु, एकछिन है, हेर्नुहोस् है। मेल कि फिमेल, ओके। बटन हुन्छ, तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। जस्तै कि जेन्डर भनौँ, इनपुट टाइप रेडियो, अनि यहाँ चाहिँ के लेखिदिउँ, मेल। कन्ट्रोल एस गरौँ, ठिक छ, मेल आयो। अब मेल फिमेल पनि चाहियो हामीलाई, त्यसैले हामी कहाँ लेखिदिउँ भनेपछि यहाँ लेखिदिउँ है त, इनपुट टाइप रेडियो एज अ फिमेल। कन्ट्रोल एस गरौँ, ठिक छ, मेल फिमेल। तर यहाँ के भइरहेछ भनेपछि हामीले जेन्डर चाहिँ एउटा या मेल हुन्छ या फिमेल हुन्छ होइन, भन्नु पऱ्यो भने मान्छे। सो त्यसैले चाहिँ हामी चाहिँ के दिनुपर्छ भनिसकेपछि यहाँ तपाईँले चाहिँ नेम दिनुपर्ने हुन्छ। जस्तै कि जेन्डरै भनिदिउँ, जेन्डर। यहाँ पनि नेम चाहिँ तपाईँले सेम दिनुपर्ने हुन्छ होइन, नेम। यो एट्रिब्युट्स, नेम एट्रिब्युट्स दिनुपर्ने हुन्छ। जेन्डर, ओके। कन्ट्रोल एस गर्नुहोस्, हेर्नुहोस् जेन्डर मेल कि फिमेल, ठिक छ। र अर्को रहेको छ, म यहाँबाट फेरि यसलाई पनि ब्रेक ट्याग दिन्छु। इनपुट टाइप अर्को रहेको छ, कलर पनि भयो होइन, इमेल पनि भयो, फाइल। अब इमेल त्यो चाहिँ फाइल भनेको चाहिँ हाम्रो इमेज ल्याउनलाई हो, त्यो चाहिँ हामी पछि हेर्छौँ। सो यसरी चाहिँ लास्ट सबमिट बटन छ, बटन भनौँ, कन्ट्रोल एस गरौँ, टक्क बटन भयो। सो यसमा चाहिँ हामी के लेख्छौँ, इनपुट टाइप बटन, अनि यहाँ चाहिँ तपाईँको भ्यालु दिनुपर्ने हुन्छ। भ्यालु भनेपछि के, सबमिट गर्ने, फर्म भरिसक्यो, सबमिट त गर्नु पऱ्यो, सबमिट। अनि कन्ट्रोल एस गर्नुहोस्, ल यसरी सबमिट। यहाँ हल्का अलिकति ग्याप छैन होइन, सो त्यसको लागि चाहिँ म अर्को यहाँनिर अझै एउटा बिआर ट्याग, यहाँ पनि अर्को बिआर ट्याग दिन्छु। यसले चाहिँ लाइन ब्रेक गर्छ, ठिक छ, भयो नि। सो यसरी चाहिँ हामी एचटिएमएल फर्म चाहिँ तयार गर्न सक्छौँ। नेम भर्नुहोस्, ठिक छ, यसरी सब। सो यसरी हामी चाहिँ एचटिएमएल फर्म चाहिँ युज गर्न सक्छौँ। आजको लागि यति नै, थ्याङ्क यू सो मच।